किसानका सूचना एवं विवरणहरू एकीकृत गरी वास्तविक किसान पहिचान गर्ने र राज्यबाट उपलब्ध हुने सेवा सुविधा तथा विकास योजनासँग आबद्ध गर्ने प्रयोजनका साथ कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सातै प्रदेशमा किसान सूचीकरण व्यवस्था प्रणालीको राष्ट्रिय अभियान सुरुवात गरेको छ। मन्त्रालयले उक्त अभियानबाट वास्तविक किसानको पहिचान हुने दावी गरेको छ। अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले किसानलाई कृषिमा छिट्टै आत्मनिर्भर बनाउने महत्त्वपूर्ण पाइलाको सुरुवात भएको बताउनुभयो। यो कार्यक्रम मार्फत किसानको कृषिको क्षेत्र कुन हो भन्ने कुरालाई एकै ठाउँमा ल्याई किसानलाई परेको समस्याको समाधान गर्ने प्रधानमन्त्रीले बताउनुभयो। साथै व्यावसायिक कृषि तालिम गर्नुपर्नेमा पनि जोड दिनुभयो। कृषि उपज बिना, खाद्यान्न वा खाद्य पदार्थ बिना त मान्छेको जीवनै चल्दैन। त्यसकारण ठुलो पेसा, ठुलो पद, ठुलो ओहदा, बेकारको अहङ्कार हो, सबै कुरा चल्ने कृषिबाट, जीवन चल्ने कृषिबाट, जीवन चल्ने कृषि उपजबाट। त्यसकारण यो यथार्थमा सम्मानित पेसा हो र यस सम्मानित पेसालाई साँच्चैको सम्मानित पेसा बनाउनका लागि यसलाई राम्रो आम्दानीको आकर्षक पेसा बनाउनुपर्छ। त्यो मोडर्नाइजेसनबाट मात्रै सम्भव छ, मेकनाइजेसनबाट मात्रै सम्भव छ, कमर्सियलाइजेसनबाट मात्रै सम्भव छ। त्यस्तै कार्यक्रममा बोल्दै कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अरियालले वास्तविक किसानको पहिचान गरी किसानको समृद्धिको लागि सरकारले यो अभियान चलाएको बताउनुभयो। समृद्ध नेपाल सुखी नेपालीको नारालाई किसान सूचीकरण व्यवस्था प्रणालीमा जोड्न पाउँदा खुसी लागेको बताउँदै राष्ट्रले सहयोग गर्नुपर्ने समुदायलाई अगाडि बढाउन यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। एउटा हलो क्रान्तिको सुरुवात भयो, त्यसपछि सबै बाहुनहरूले पनि हलो जोत्नुपर्छ भन्ने अभियानको सुरु भएको थियो। त्यसपछि लगातार रूपमा धेरै खालका किसान आन्दोलन भयो, त्यसको प्रत्यक्ष अप्रत्यक्ष सहभागी हामी पनि बन्ने खालको वातावरण बन्यो र किसानहरूको हकितको निम्ति, किसानहरूको अधिकारको निम्ति, किसानहरूको संरक्षणको निम्ति विभिन्न खालका आन्दोलन गर्दै अभियानहरू सञ्चालन गर्दै हामी अगाडि बढ्दै गर्दा तिनै किसानको हकित समेटिएको संविधान निर्माण गर्ने ठाउँमा पनि हामी पुग्यौँ। कृषि विकासका लागि तिनै तहका सरकारहरूबाट सञ्चालन हुने कार्यक्रमहरू वास्तविक किसानको पहुँचमा पुग्नुका साथै किसान केन्द्रित योजना कार्यान्वयनमा सहजता हुने र एकीकृत कृषि विकासका कार्यक्रम सञ्चालन गर्न सहयोग पुग्ने मन्त्रालयले जनाएको छ। किसान सूचीकरणका लागि आवेदन दिन कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अभियानका लागि तयार पारेको वेबसाइटमा जानुपर्नेछ।